Diko Darjeeling ko feri pani fight bhayo Ginger le knock nikale right after Xavier ko shots Moonlight lai pani down gardai chha Xavier ko euta elimination Xavier ko dosro elimination Defies yell finish bhayisakeka chhan Ginjai pani down hudai diye paanchau elimination unihar ko lagi pani chhe aayeko hami notice garna paayeko samne haina so yeah 5 elimination points aayo but Venom ko against ma Junkie ko shots unlai knock nikalieko chha Junkie agadi nai chhan Xavier le idea chha spray ta gayeko chha spray राम्रो रेजिस्टर त गर्दै थियो ड्यामेज एउटा मात्रै गोली कने गर्न पाउँछन् र उनले फाइट भए त बेटर हुने थियो डिभाइस युज गर्छन् यही आएका छन् प्लेयर अगाडि मुक्कैमा पड्काए लास्ट मिनेट प्लेयर जंकी थिए उनलाई पनि फिनिश गरिदिने छन् सेभियर नाम मात्रै सेभियर हैन उनले काम पनि सेभियर जसरी नै गरे लिटरली आफ्नो टिममेट्सलाई जोगाएका छन् उनले नो फियरले डोमेनलाई फिनिश गर्न भ्याएका छन् टिम थिरुगे पनि चाहिँ ट्याटमुक साइडतिर त अभाइलेबल थिएन सर्कलको नजिकै नै पुग्न चाहँदैछन् चौथो एलिमिनेसन पोइन्ट फर द टिम हो र इस्पोर्ट्स एन्ड फोर्थ एलिमिनेसन छ नम्बर लुज गरेका छन् अनि म्याचमा दुई नो फियरको दुई स्काईको छ उता डिटिडी भर्सेस आइएडको बिचमा डिटिडीको डिआरएस ओके उता मिस्टर पापासित पनि नक हुँदैछन् अब त थुप्रै ठाउँमा फाइटको स्टार्ट हुन थालिसकेको छ साइकोले अक्टोपसलाई नक निकाले प्रिसियस अगाडि छन् बाहुनको बाट एङ्गल बन्न सक्छ तर सर्जिदा दिँदै उनको कहाँबाट चाहिँ छलिएर अगाडि पुगेका छन् प्रिसियसले यहाँबाट सर्छ हुन्छ त ग्रेनेड आउँदै त पड्किन सक्छन् एन्ड या पड्के पनि ठ्याक्क उनी अर्कोतिर फाल्न खोज्दै थिए त्यहाँबाट सर्ट चाहिएको चाल पाइहाले ग्रेनेड फाले ठ्याक्क कनेक्ट पनि गर्छ दुईजना प्लेयर डाउन छन् यतापट्टि अर्को एउटा नेट आउँदैछ एक्सएमपिएलले आउँदै भन्दा पनि एक्सएमपिएल र उता एएसटीको फेरि छुट्टै फाइट हुँदो रहेछ डिआरएस र एएसटी भनौँ न सो डिआरएस ओपनिङ पोइन्ट त निकालेको छैनन् एएसटीका एकजना प्लेयर डाउन छन् नक भएको प्लेयरलाई किल कन्फर्म गर्नतर्फ लाग्ने होला इन्कस ग्रुनेड ट्राई गर्दैछन् तन्काएका छन् ग्रुनेड के त्यसले रिजल्ट दिन्छ र ओके अलिकति भेहिकल अगाडि पुगिसकेका थिए ग्रुनेड पछाडि पऱ्यो पोसिबल रहेन उता ग्यान्टीले क्यासल बाइटको माथि भेहिकल चलाउँछन् वान बी वानको फाइट इन्कस भर्सेस ग्यान्टीको बट ग्यान्टीलाई नक फिनिस गरिदिन भ्याएका छन् इन्कसले अब तिनकस एक्लै नै छन् उनको लागि गाह्रो छ किलो बाइटी अगाडि आएका छन् किलो बाइटीलाई पनि नक निकालेका थिए बट फाल्कनले कहाँबाट देखेका रहेछन् डिआरएसको टिमलाई सेभ गरे डिआरएसको टिम पनि थ्याङ्क गड भन्दै होला अब त हामीलाई सेभ गरिदिएकोमा धेरै धेरै धन्यवाद भने नत्र त त्यहाँनिर डुबाउन सक्थे सोलो प्लेयरले अघि पनि त्यो जुन पोरेडो हिल साइडतिर थियो नि त्यो सदन साइडतिर उनीहरू जब लड्दै थियो नि डिआरएस र लियो स्पोल तब पछाडिबाट यताउताले डुबाउन सक्थ्यो यताउताले पछाडि फ्याबलस फोरको टिमले सर्ट दिएर डिआरएसले केही समयसम्म सर्भाइभ गर्न दिएको थियो होइन रिभाइभल रिकभर गर्न दिएको थियो तर त्यही क्रममा अर्को टिमहरू आएर चाहिँ फिनिस गरिदिए नि त सो या आइरहेछ इनेभिटेबल वङ्क्र आउँदैछ किलर एक्सएमपिएलको डुओ सर्ट दिएका थिए भेकलबाट जडेर नि हान्नेहरू फाल्कनले डिभाइस बोकेका हुने किलर वाइट टिम मोल त ट्राई गर्दैछन् त्यही भएको साइडतिर फाल्यो उता मड्रेसले जेललाई नक निकाले विनसको माथि ओके फाल्कनको माथि एक्ज्याक्टली कनेक्ट गर्थ्यो विनसले जेललाई नक निकालेका छन् फाल्कन पनि डाउन भएको र बाइटले क्युट पिक गरेको थियो तर बुझेर कियोको सर्ट आउँछ डिआरएसको टिम पनि निस्कियो लबीबाट हो र स्पोर्ट्सको लागि 6 एलिमिनेसन पोइन्ट्स के हो र स्पोर्ट्सले म्याचमा गेम लिएर जाने हुन्छ टप 7मा गेम कन्भर्टेड छ अहिलेको लागि यसो हेर्दाखेरि हो र स्पोर्ट्सले मात्रै नम्बर जोगाए जस्तो मैले मान्दैछन् या बाँकी रहेको टिमहरूसँग त चोलो डुओ ट्राई मात्रै रहेछ त्यही माथि यहाँनिर टिटुकेको लागि ट्राई हो त्यो लभ निस्किएका छन् स्काईको तर्फबाट बुजुलाई डाउन गरियो लभलाई फिनिस गरेका छन् रिग एक्लै नै छन् भने सुयोग एकातिर ब्रिदार हुँदै थिए भने एउटा स्पोर्ट्सको लागि एउटा पर्फेक्ट मौका छ सातौँ एलिमिनेसन लगभग 10+ एलिमिनेसन पोइन्ट्सको स्केनर निकाल्ने चान्स देख्दैछु प्रिसियस नक्स अन भाइपर भेहिकल दिएर निस्किसके रिभाइबल दिएर बस राख्न टिमको लागि उचित हुँदैन थियो उता पेकाले पनि फेरि उता प्लेयरलाई फिनिस गरिदिँदैछन् नो फियरले प्रिसियसलाई पनि फिनिस गरे आठौँ एलिमिनेसन पोइन्ट्स एड भइसकेको छ इनेभिटेबल वङ्क्र एकदमै क्लोज छ पेकाले उता मिस्टर गाह्रो पर्सलाई पनि डाउन गर्ने भए मड्रेसको पेका र आमुसको ट्राई छ हुन त मड्रेसले पनि त 100 एलिमिनेसन पोइन्ट्स कलेक्ट गर्न पाइसकेको रहेछ नि त उता भाइपर आएका छन् त्यहाँनिर ढोरा स्पोर्ट्सका प्लेयरहरू थिए धेरै बेर त्यहाँ बस्नु उचित हुँदैन थियो सिधै आए पानीमा डुबेका छन् उनी तर उनको पोजिसन थाहा छ माथिबाट सर्च आउँछ ग्रेनेड पनि आएको थियो छरीको ग्रेनेडले कनेक्ट गरेन चरी यही बस लागेका छन् ओपिटमा आमोसले देख्छन् उनलाई अनि त्यस पछाडि चरीलाई फिनिस गरिदिने भए र त्यस्तै गरेर अहिले भनौँ न टप 5मा गेम कन्भर्ट भएको छ पेका जोनको एजमा नै छन् उनको टिममेट्स आमोस अलि परतिर थिए उता वा पारिपरि छन् पारिभन्दा पनि डाँडामा छन् भनौँ न होरा स्पोर्ट्सका प्लेयरहरू सर्कल एन्ड अप हुँदैछ बुटक्यामको माथितिर गएर होरा स्पोर्ट्सलाई जोनमा जानु छ तर जोन जानुभन्दा अगाडि पछाडिपट्टिको त्यो ब्याक स्ट्याप गर्ने चान्स हुन सक्ने कारणले गर्दाखेरि ब्याक क्लियर गर्नतर्फ लागेका छन् मिस्टर बोरो र स्काई ब्याकतिर हेर्दैछन् पछाडिबाट उनको टिममेट्सको पनि सपोर्ट आउँदै थियो के हो अगेन्स्टमा फालेको नेट फ्रेसमा त कनेक्ट गरे नक भए अर्को एउटा नेट फाले कनेक्ट गर्यो एसपी डक भयो अब त उनी फिनिस हुनेछन् मिस्टर हाइपर जोन बाहिर एक्जिट भए के हो पनि निस्किएका छन् भने इनेभिच अब वङ्क्रु भएको छ अब त लास्ट रिमेनिङ प्ले लोकोमा चाहिँ अभाइलेबल छन् लोको विथ द वान एलिमिनेसन पोइन्ट सो ओके वान एलिमिनेसन पोइन्ट्सको साथमा छन् उनी हुरा स्पोर्ट्सको लागि अब भने चाहिँ स्क्रिन डिनर आउने कन्फर्म जस्तो नै भइसक्यो साथीहरू वाट डु यु थिङ्क
के लाग्छ हजुरहरूलाई? यता मड्रेसका प्लेयर त सर्भाइभ गर्दैछन् कि मड्रेसले फेरि पनि हिजो कति क्लच निकाल्ने हो र? तर हिजो त फर्स्ट म्याचमा क्लले 1v4 गरे, सेकेन्ड म्याचमा माफिया निन्जाले मड्रेसको अगेन्स्टमा 1v4 गरेको थियो, त्यो चाहिँ हेर्न मजा आएको थियो। फेरि पनि यहाँनिरबाट मड्रेस भर्सेस होरा स्पोर्ट्सको बिचको भिडन्त हुनेछ। दुइटा टिम लड्दै गर्दाखेरि मौकाको फाइदा उठाउनेछ, मजा लिनेछ लोकोले। हुन त लोकोलाई जोन बाहिर देखियो, यता आमोसलाई देख्न सक्छु, रिभाइस बोकेर बस्थ्यो, त्यो अगाडि आउँछन्, मुख्यमा डिभाइस पड्काए, पछाडिपट्टि स्काईको बारेमा जानकारी लिएन उनले, स्काईलाई उता फर्केर चाहिँ भनौँ न स्काईले पछाडिबाट डाउन गरिदिन्छन्, लोकोले मजा लिन्छन् भन्दै थिए। लोकोले पछाडि पिकाको अगेन्स्ट म्याङ्गल पाए, उनलाई फिनिस गरेका छन्। इनएभिटेबल वङ्क्रो #2 आइसके, 5 एलिमिनेसन पोइन्ट पनि छ, माफिया निन्जा अगाडि छन्। डिभाइस ट्राई त गर्दै थियो, बट त्योभन्दा अगाडि माफिया निन्जाको डिभाइसको कनेक्सन आउँछ एन्ड फाइनली टिम होरा स्पोर्ट्सले निकालेको छ यो म्याचको विनर।